संसदीय राजनीतिमा शक्तिको परख गर्न सक्ने नेताहरूमध्ये पर्छन् हृदयेश त्रिपाठी। 5 पटक सांसद जितेर पटक पटक मन्त्री भइसकेका उनले यसपल्ट भने छुट्टी पाएका छन्। माहौल हेरेर आफूलाई प्रस्तुत गर्न जान्ने उनले चुनाव जित्नका लागि चिन्ह र पार्टी पनि निरन्तर फेरिरहे। अघिल्लो पटक एमालेको सूर्य चिन्हबाट आफूसहित केही नेता जिताएका उनी यसपल्ट जनता प्रगतिशील पार्टी नेपाल नामक पार्टी गठन गरेर चुनाव लडे। सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरीको साम दामका अघि उनको चतुर्याइँको दम चलेन। 2048 पछि 70 बाहेक सबै चुनाव जितेका उनी यसपल्ट संसदमा देखिने छैनन्। उनी सुरुका 3वटा चुनाव नेपाल सद्भावना पार्टीबाट विजयी भएका थिए। 2064 मा तमलपाबाट सांसद बनेका थिए उनी। 2070 मा सोही पार्टीबाट उम्मेद्वार बने पनि जित्न नसकेपछि 2074 मा एमालेको सूर्य चिन्हबाट चुनाव लडे। एमालेकै सहयोगमा उनी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत बन्न सफल भए। त्यसअघि पनि उनी पटक पटक मन्त्री भइसकेका छन्। संसदीय समितिहरूको नेतृत्व समेत उनले गरिसकेका छन्। झलनाथ खनाल चुनाव हार्ने एक्ला पूर्व प्रधानमन्त्री। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल यसपल्ट चुनाव हार्ने एक्ला पूर्व प्रधानमन्त्री बनेका छन्। संसदमा यसपल्ट नदेखिने 2 पूर्व प्रधानमन्त्री मध्ये एक बनेका छन् खनाल। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने उम्मेद्वार नै बनेका थिएनन्। खनालले इलाम 1बाट आफ्नै पूर्व कार्यकर्ता नेकपा एमालेका महेश बस्नेतसँग पराजित हुनु परेको हो। 2048 सालदेखि निरन्तर उम्मेद्वार रहेका उनी दोस्रो पल्ट पराजित भएका हुन्। यसअघि उनले 2056 सालमा पराजय बेहोर्नु परेको थियो। 2066 सालमा बुटवलमा सम्पन्न 8औं महाधिवेशनबाट उनी नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएका थिए। 2067 सालमा 6 महिनाका लागि उनी प्रधानमन्त्री समेत बनेका थिए। खनाल त्यसअघि कृषि, भूमि सुधार तथा व्यवस्था, वन तथा वातावरण मन्त्री, 2053 सालमा सूचना तथा सञ्चार मन्त्री समेत बनेका थिए। गच्छादारको अपराजित यात्रामा ब्रेक। विजय कुमार गच्छादारले पार्टी फेरिरहे तर 2048 सालदेखि सुनसरी 3 का जनताले नेता फेरेनन्। 2048 देखि 2074 सम्म निरन्तर निर्वाचन जितेर रेकर्ड बनाउने मध्येका एक गच्छादार पनि हुन्। यसपल्ट भने उनको रेकर्ड तोडिएको छ। यसअघि 2 पल्ट उनीसँगै पराजित नेकपा एमालेकी उम्मेद्वार भगवती चौधरीले तेस्रो प्रयासमा गच्छादारको संसदीय यात्रामा ब्रेक लगाइदिएकी छिन्। गच्छादार 6 पटक सांसद बनेका छन् भने 13 पटक मन्त्री बनिसकेका छन्। बालटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा जोडिएपछि उनको राजनीतिक रापतापमा ग्रहण लाग्न सुरु भएको थियो। नेपाली काङ्ग्रेसको उपसभापतिमा पराजित उनी सांसद पनि बन्न पाएनन्। चुनाव हार्ने 2 अध्यक्षहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा राजनीतिका चतुर खेलाडी मध्ये एक हुन्। राजाको पालामा गृहमन्त्री भएर जनआन्दोलन दबाउन भूमिका खेलेका उनी जनआन्दोलनकै बलमा आएको गणतन्त्रमा उपप्रधानमन्त्री समेत बने। सत्ता र शक्तिका खेलाडी उनलाई राप्रपा र राप्रपा नेपाल एकीकृत भई बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्न राजेन्द्र निङदेलले रोकिदिए। अध्यक्षमा हार बेहोर्ने बित्तिकै राप्रपा नेपाल नामको पार्टी बिउताएका उनलाई संसदीय यात्रामा समेत त्यही पार्टीका नेता दीपक सिंहले रोके। एमालेको सूर्य चिन्ह लिएर मकवानपुर 1बाट चुनावी प्रतिस्पर्धामा रहेका थापा काङ्ग्रेस सहमहामन्त्री लक्ष्मी उपाध्याय डिना भन्दा पनि पछि परे। थापा शेरबहादुर देउवा नेतृत्वको सरकारमा 2052 देखि 2053 सम्म कानुन, न्याय तथा संसदीय व्यवस्था र स्थानीय विकास मन्त्री, यस्तै लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारमा 2053 देखि 2054 सम्म आवास तथा भौतिक योजना र परराष्ट्र मन्त्री समेत बनेका थिए। सूर्यबहादुर थापा नेतृत्वको सरकारमा 2054 देखि परराष्ट्र र कृषि मन्त्री, सूर्यबहादुर थापा नेतृत्वकै सरकारमा 2054 देखि 55 सम्म परराष्ट्र मन्त्री, सूर्यबहादुर थापा नेतृत्वकै सरकारमा 2060 देखि 61 सम्म सूचना तथा सञ्चार, स्थानीय विकास र स्वास्थ्य मन्त्री समेत भएका थिए। उनी राजा ज्ञानेन्द्र शाह नेतृत्वको सरकारमा 2062 देखि माघ 19, 2063 सम्म गृहमन्त्री, केपी ओली नेतृत्वको सरकारमा 2072 देखि 2073 सम्म उपप्रधानमन्त्री तथा परराष्ट्र र स्थानीय विकास मन्त्री, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 2073 देखि उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री र शेरबहादुर देउवाको नेतृत्वको सरकारमा 2074 मा उपप्रधानमन्त्री भएका थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव 2048 सालदेखि राजनीतिमा सक्रिय छन्। सुरुमा उनी नेकपा एमालेबाट चुनाव लडेका थिए। 2056 सालमा एमाले सुनसरी र मोरङ जिल्ला कमिटीको नेतृत्वमा रहे। 2056 सालमा एमाले परित्याग गर्दै 2063 सालमा मधेस जनअधिकार फोरम नेपाल नामक पार्टी गठन गरे। त्यसपछि एमालेबाट बाहिरिएका अशोक राई समूहलाई समेटेर सङ्घीय समाजवादी फोरम गठन गरे। संसदीय यात्रा भने संविधान सभा निर्वाचन 2064 सालमा सुनसरी 5बाट निर्वाचित भएसँगै सुरु भयो। संविधान सभा निर्वाचन 2070 मा सुनसरी 5बाट निर्वाचित हुँदै प्रतिनिधि सभा निर्वाचन 2074 मा सप्तरी 2बाट निर्वाचित भएका थिए। यादव उपप्रधान, स्वास्थ्य तथा जनसङ्ख्या, कानुन तथा संसदीय मामिला, उपप्रधान तथा परराष्ट्र मन्त्री समेत भइसकेका छन्। उनी यसपटक जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका हुन्।
पार्टीमा प्रभावशाली, संसदमा रोकिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल उपप्रधानमन्त्री समेत भइसकेका छन्। पोखरेल 2061मा उद्योग वाणिज्य तथा आपूर्ति, 2069मा 13 दिनका लागि उपप्रधानमन्त्री, 2074मा उपप्रधानमन्त्री सहित रक्षा मन्त्री बनेका थिए। 2054मा राष्ट्रिय सभा सदस्य बनेका उनी 2056मा काठमाडौँ 3बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। 2064 र 2070को निर्वाचनमा उनी काठमाडौँ 5बाटै निर्वाचित भएका थिए। पोखरेल एमालेको 2 कार्यकाल महासचिव बनेका छन्। 2024देखि राजनीतिक जीवन सुरु गरेका उनी 2035 सालमा गठित नेकपा मालेको संस्थापक सदस्य पनि हुन्। गिरिराजमणि पोखरेल नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलले 2064 पछि लगातार 3 पल्ट चुनाव जितेका थिए। तर यसपल्ट उनको संसद यात्रामा एमालेका लक्ष्मी महतोले पूर्णविराम लगाइदिए। 2032 सालदेखि विद्यार्थी राजनीतिमा आबद्ध भएर राजनीतिक यात्रा सुरु गरेका उनी 2046 सालमा वाम मोर्चाको केन्द्रीय सदस्य पनि भएका थिए। त्यस्तै 2059मा जनमोर्चाको सचिवालय सदस्य भएका उनी 2063मा उक्त पार्टीका उपाध्यक्ष भएका थिए। माओवादी र जनमोर्चाबीच एकता भई एकीकृत नेकपा माओवादी गठन भएपछि सोही पार्टीको विभिन्न भूमिकामा रहे। उनी 2064, 2070 र 2074को निर्वाचनमा महोत्तरी 1बाट निर्वाचित भएका थिए। उनी 2064, 2065 र 2074मा स्वास्थ्य मन्त्री भएका छन्। त्यस्तै 2074मा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत भएका थिए। मातृका यादव नेकपा माओवादी केन्द्रका नेता मातृका यादव अन्तरिम व्यवस्थापिका संसद हुँदै संविधान सभा सदस्य निर्वाचन 2064मा माओवादीका तर्फबाट समानुपातिक सांसद भएका थिए। उनी प्रतिनिधि सभा सदस्यमा 2074मा धनुषा 1बाट प्रत्यक्ष निर्वाचित भएका थिए। 10 वर्षसम्म भूमिगत भई राजनीतिक आन्दोलनमा हुमेका यादव 2063 सालमा अन्तरिम सरकारको मन्त्री र 2074 देखि 2076 सम्म उद्योग मन्त्री बनेका थिए। माओवादी केन्द्रमा प्रभावशाली नेताका रूपमा रहेका यादव यसपल्ट आम निर्वाचनमा भने जनता समाजवादी पार्टीका दीपक कार्कीसँग पराजित भएका छन्। राजेन्द्र महतो मध्य प्रदेशका प्रभावशाली नेताका रूपमा चिनिएका राजेन्द्र महतो यसपटक प्रतिनिधि सभा सदस्यमा पराजित हुन पुगे। महतो सर्लाही 2मा माओवादी केन्द्रका महेन्द्र राय यादवसँग पराजित भएका हुन्। महतो 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका विमलेन्द्र निधिलाई पराजित गर्दै धनुषा 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। 2056 सालमा प्रतिनिधि सभा सदस्य सर्लाही 2 तथा अन्तरिम व्यवस्थापिका सदस्य निर्वाचित भएका थिए। उनी 2064 सालमा सर्लाही 1बाट निर्वाचित भएका थिए। महतो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, स्वास्थ्य मन्त्री समेत भइसकेका छन्। महतो 2051 सालमा उच्च स्तरीय नागरिकता आयोगको सदस्य समेत बनेका थिए। संसदमा रजगज गर्दै आएका उनको यसपटक संसदीय यात्रामा भने ब्रेक लागेको छ। विरोध खतिवडा एकीकृत समाजवादीका सचिव समेत हुन्। विरोध खतिवडा गठबन्धनबाट उम्मेद्वार रहेका खतिवडा मकवानपुर 2बाट प्रतिनिधि सभा सदस्यमा एमालेका उम्मेद्वार महेश बर्तौलासँग पराजित भए। 2048, 2051, 2056 र 2074 गरी 4 पटक सांसद भएका खतिवडा तत्कालीन नेकपा एमाले विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादीबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बनेका थिए। प्रदीप गेवाली नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको संसद यात्रा 2056 सालबाट सुरु भएको हो। गुल्मी 2बाट जितेका उनले 2064 सालमा पनि त्यहीबाट जिते। त्यसपछि 2070 सालमा संविधान सभा सदस्यमा पराजित भए। 2074 सालमा गुल्मी 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका गेवाली यसपटक नेपाली काङ्ग्रेसका उम्मेद्वार चन्द्र भण्डारीसँग पराजित हुन पुगे। नेकपा माओवादीसँग भएको सरकारी वार्ता टोलीको सदस्यका साथै शान्ति प्रक्रियामा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका गेवाली परराष्ट्र मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत बनिसकेका छन्। एमाले भित्र राम्रो प्रभाव रहेका गेवाली काङ्ग्रेसका भण्डारीसँग पराजित भएसँगै उनको संसदीय यात्रामा ब्रेक लागेको छ। बालकृष्ण खाँड नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट राजनीतिमा उदाएका बालकृष्ण खाँड 2048 सालको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। संविधान सभा सदस्य 2064 र 2070मा रूपन्देही 3बाट निर्वाचित भएका खाँड संविधान निर्माणका क्रममा विभिन्न समितिमा बसेर काम गरेका छन्। 2074 सालमा काङ्ग्रेसबाट समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य भएका खाँडले यसपटक भने हार बेहोर्नु पर्यो। गृहमन्त्री समेत रहेका खाँड राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरासँग पराजित भए। उनले यसअघि शिक्षा तथा खेलकुद राज्य मन्त्री, सिँचाइ मन्त्री, रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हालिसकेका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।